हेलो गाइस, नमस्ते। हजुरहरूलाई फेरि मेरो च्यानलमा वेलकम छ है। हजुरहरू कस्तो छ होला? आफ्नो आफ्नो घरमा राम्रै होला, खुसल मङ्गलै होला है। मैले फेरि न्यू ब्लग लिएर आएको छु। आज चाहिँ सुँगुरको मासु र रायोको साग राइस हो। यो चाहिँ फल मासु र अलिकति साग लगाएको यसमा चाहिँ। और यो चाहिँ छ बोसो हो, साग लगाएको। और यो चाहिँ दाल और उयो के भन्छ कुकुमर और यो ओनियन ल हजुर हो। ढिलो नगरिकन स्टार्ट गर्ने, गरम गरम छ किनभने काममा पनि जानुपर्ने छ। साग चाहिँ मैले एकदम ठुल्ठुलो गरेर हालिदिएछु, ल्याप्टा क्या। कहाँ जान्छ नभए। हजुरहरू पनि इन्जोय गर्नुहोस्। यो चाहिँ मेरो लन्च हो है हजुर हो। दामी। के फल मासु जान्छ, मरिसकेको जान्छ, पिरो पनि छैन। छ राखिदिनु ल। डल्ले पनि ल्याएको रहेछ। क्यामेरा चाहिँ अहिले राम्रो आएको छ, किनेर आएको छ।
सुँगुरको मासु ल्याउने कसले मान्छेले त्यो मणिपुरीले भने पानी धेरै लगाएर पकाउनु, तेल निस्किँदैन अरे। यति पानी हालेर बिस्तारै सिममा पकाएको तेल निस्किरहेछ। मणिपुरी स्टाइलले हो, हामीलाई मिठो लाग्दैन रहेछ त्यति। हाम्रै टेस्टै मनपर्छ।